जय श्री राम जी। बोली श्री कृष्ण कन्हैया लाल की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरा पिजातम प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं हरेस्य पूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता दिनेक बंधु शरणं प्रपद्ये। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करिसार मेरे हृदय कपाट पर आए बैठो श्री राज। मेरे हृदय का पाठ पर आए बैठो श्री राज। बोले श्री कृष्ण कन्हैया लाल की जय। आओ मिलकर याद कर ले अपने पिया जी को। आओ मिलकर याद कर ले अपने अपने पिया जी को, अपने धनी जी को, अपने पिया जी को, अपने धनी जी को। आओ मिलकर याद कर ले अपने पिया जी को। आओ मिलकर याद कर ले अपने धनी। रंग महल में सब मिले खेले, श्री निज धाम में सब मिले खेले। अपने धनी जी सो प्रेम से बोले, अपने पिया जी सो प्रेम से बोले। आओ मिलकर याद कर ले अपने पिया जी को। आओ मिलकर याद कर ले अपने धनी। सुख सुख पाल को भूल गए, निज घर अपन भी भूल गए। आओ मिलकर याद कर ले अपने धनी जी को। आओ मिलकर याद कर ले अपने पिया। सुख निज घर को कब ही पाए,
धाम की जय। श्री महामत कहे सुनो साथ जी, एक पहर एक की बीरत, जो होता है ताऊ पर सोए बताऊं जुगत, सोए बताऊं जुगत। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। साक्षात धाम धनी श्री नाथ जी महाराज तथा श्यामा जी महारानी का दिव्य मंगलमय श्री चरणारविंदमा नमन सुमन प्रेम प्रणाम स्मरण गर्दै कुनै पूर्ण ब्रह्म परमात्मा का वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी साथै वितक साहिज्यो परम आदरणीय परम पूज्य आचार्यजन गुरुजन सम्पूर्ण धर्म प्रेमी आत्म सम्बन्धी सुन्दर साजीहरू यहाँहरू सबैलाई मेरो हृदयदेखि नै प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साजी तथा भक्त समाज, हामीले 1 महिनासम्म यो वितक चर्चा प्रवचनको विशेष अनुष्ठानलाई अगाडि बढाइरहेका छौँ। अब हामीसँग समय सकिँदै आइरहेको छ, मात्र 2 दिन बाँकी रहेको छ। आदरणीय सुन्दर साजी, यो 1 महिनासम्मको अनुष्ठानमा हजुरहरूले आफ्नो स्थानमा रहेर पूर्ण ब्रह्म परमात्मामा चित्तवनी गर्दै गर्दै आफ्नो आत्माको साधन यो आत्मिक यात्रालाई जो सहभागिता जनाइरहनु भएको छ, यो फेसबुक लाइभको माध्यमद्वारा यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। राजी महाराजको असीम कृपा हामीहरूलाई सदा सर्वदा यसै गरी वर्षिरहोस् भन्ने अनुभूति गर्न चाहन्छौँ। आज यो श्रावण महिनाको जुन लामो समयलाई पूर्ण ब्रह्म परमात्मामा चित्तवनी चिन्तन आफ्नो आत्मिक यात्राको बारेमा साधना गर्दा गर्दै अब हामीले 1 महिना पार गर्न लागिसकेका छौँ। प्राणनाथजी महाप्रभुको जागनी यात्रा पनि एकदम अन्तिम चरणमा श्री 5 पद्मावतीपुरी धाममा प्राणनाथ स्वामीजीको वृद्ध अवस्था सुन्दर साथीहरूलाई पुष्ट भावबाट सम्झाइरहनु भएको धामका ती दिव्य अलौकिक चर्चाहरू, ब्रज राष्ट्र जागनीका विविध प्रसङ्गहरू, शास्त्रार्थ विविध अरू सम्प्रदायका भक्तजनहरू साथै दुनियाँमा भड्किरहेका लौकिक जीवहरूको आत्मिक उद्धारको लागि गर्नुभएका अथक प्रयासहरू यति बेला श्री 5 पद्मावतीपुरी धाममा एकत्रित गराएर सङ्कलन गर्दै हुनुहुन्छ सुन्दर साजीहरू। प्राणनाथ स्वामीजीको भरपूर सेवा हुँदैछ। राजी महाराजको स्वरूपको चिन्तन गर्दै गुरुजीको यहाँ सेवा भइरहेको छ। परमधामको यादगिरी गर्दै पन्नामा जागनी रास महोत्सवको भरपूर आनन्दको लीला भइरहेको छ र धेरै सुन्दर साथीहरूले प्राणनाथ स्वामीजीको निर्देशन बमोजिम आफूलाई पुष्ट ज्ञानद्वारा ब्रह्म ज्ञानद्वारा राजी महाराजमा समर्पित गराइरहनु भएको छ। आफ्नो जीवनलाई धन्य गराइरहनु भएको छ। श्री 5 पद्मावतीपुरी धाम जहाँबाट सेवाको पद्धति सुरुवात भयो। आदरणीय सुन्दर साजी, सेवा त परमधाममा पनि थियो, तर सेवाको लागि होइन, आवश्यकताको लागि होइन, मात्र लीलाको लागि परमधाममा 12,000 ब्रह्माङ्गनाहरूले श्री राजी महाराजको साथमा रहेर राजी महाराजलाई जुन आलुगाउने लीला, भोग व्यञ्जनादिको लीला, यति मात्र नभएर बिहारका लीलाहरू, निरतका लीलाहरू, विशेष लीलाहरूको प्रसङ्ग आउँदछ। हामीले रङ्गमहलको वर्णन गर्ने क्रममा पनि प्रत्येक तलामा छुट्टै विशेषता विविध लीलाहरूको चर्चा श्रवण गरेका छौँ। परमधामको यो आनन्द प्रेमानन्दको लीलाका लागि गरिएका सम्पूर्ण यी विविध क्रियाकलापहरू सेवाको रूपमा देखिएका छन् भने
त्यही परमधामको सेवालाई मध्यनजर गर्दै गर्दै प्राणनाथ स्वामीजीले पद्मावतीपुरी धाममा पूर्ण रूपमा पुष्ट भावको एउटा पद्धतिको विकास गरिदिनु भएको छ सेवा पूजाको। त परमधामदेखि सुरुवात भएको सेवा सद्गुरुजीले जब जब दर्शन पाउँदै जानुभयो 3 पटकसम्मको दर्शन। पहिलो बार कच्छ जाँदा जंगलमा दर्शन दिने हुकुम स्वरूपलाई पनि आफूले भोग व्यञ्जन लिने बेलामा मतलब आफूले भोजन लिने बेलामा हुकुम स्वरूपलाई भोग व्यञ्जन सम्झिएर स्मरण गरेर अर्पण गरेर लिनु भएको थियो। त्यति बेलादेखि यस धरतीमा पूर्ण ब्रह्म परमात्माको स्मरणमा भोगको सिलसिला अगाडि बढ्यो। व्यञ्जन अर्पण समर्पित भाव विकास भयो र सद्गुरुजीले हरिदास गुरुजीको मन्दिरमा रहेर कसरी सेवा गर्नुभएको थियो। आज त्यो सेवाको भावलाई हामीले साँच्चै नै हृदयमा राम्रोसँग सम्झने हो भने हजुर हामीमा पनि सेवाको भाव विकास हुन्छ। सद्गुरु श्री देवचन्द्रजी महाराजले दिन रात नभनिकन मेरो अर्काको नभनिकन हर सेवा आफैले उठाउनु भएको थियो। सामान्य जुन सेवा हुन्छ नि कतिपय सुन्दर साजीहरूलाई राजीको नजिकमा बस्नु, सेवा पूजाका विधिहरू गर्नु, राम्रा राम्रा उत्तम फुलहरू टिपेर ल्याउनु, राजी महाराजलाई भोग व्यञ्जन लगाउनु, यसमा त खुसी नै हुन्छ, राम्रो लाग्दछ। तर मन्दिरमा लिपपोत गर्नु, सफा सुग्घर गर्नु, विभिन्न वस्त्रहरू धुलाउनेदेखि लिएर अनेक मसिना सेवाहरू कतिपय व्यक्तिहरूलाई अलिक असहज लाग्दछ। तर जसले सद्गुरु श्री देवचन्द्रजी महाराजको जीवनीलाई हेरेर सेवाको भाव आफ्नो हृदयमा ल्याइन्छ त्यस्तो व्यक्तिलाई कहिले पनि सेवामा सानो ठुलो नभनिकन एकदम सकेसम्म सानो बनेर सेवा गर्न मन लाग्दछ। ज्यों ज्यों गरिबी लिजियो सातजी त्यों त्यों धनीको पाइए मान। जति जति सानो सेवा उठायो, जति जति नरम बनेर विनम्रताको भावले दास भक्तिलाई अपनाउन सक्यो, त्यति त्यति राजी महाराजको कृपा हुँदै जान्छ। प्राणनाथजी महाप्रभुले सद्गुरुजीको पालादेखिको सेवालाई आफ्नो जीवनकालमा आफूले जति पनि साधना गर्नुभयो, आफूले जति पनि अपनाउनु भयो, ती सम्पूर्ण भाव सुन्दर साथको दिल दिलमा भरिदिनुहुन्छ। त्यति बेलाका सुन्दर साथीहरूले श्री 5 पद्मावतीपुरी धाममा प्राणनाथ स्वामीजीलाई गरेको सेवा किन आज लालदास महाराजले वर्णन गरिरहनु भएको छ। वास्तवमा सेवा भनेको व्याख्या गर्ने सुनाउने चिज त होइन, सेवा भनेको अपनाउने चिज हो। तर पनि पहिलाका ब्रह्म सृष्टिहरू त्यति बेला सद्गुरुजी अनि प्राणनाथ स्वामीजीको पालामा जति सेवा गर्नुभएको थियो सुन्दर साजीहरूले, त्यो सेवालाई यहाँ कुलस्थ पारिदिँदा अहिले हामीहरूलाई सेवाको भाव लाग्दछ कि भनेर। परमधामको प्रेम पन्नामा जसरी उत्पत्ति भएको थियो त्यो प्रेम आज हजुर हाम्रो घर घरमा हामी जन जनमा प्रत्येक सुन्दर साथको दिल दिलमा उत्पत्ति गराउनको लागि उपाय गराउनु भएको हो, यस्तो भाव लाग्दछ। जसरी राजी महाराजले परिक्रमा ग्रन्थमा धामको वर्णन गर्ने क्रममा त्यो विशाल परमधाम दिव्य परमधामको वर्णन गर्नुभन्दा पहिला प्रेम उब्जाइदिने प्रयास गर्नुभएको छ। हजुर हाम्रो मनमा दिलमा प्रेम अनि दिमागमा इलम ज्ञान भरिदिनु प्रयास गर्नुभएको छ। तुमको इश्क उपजा भने करूं सो अब उपाय, प्राणनाथ स्वामीजीले भन्नुभएको छ। यदि कठोर दिल छ भने पनि म प्रेम उब्जिने माहौल तयार गरिदिन्छु है। सुन्दर साजी जब जब ब्रजराजका प्रसङ्गहरू याद गर्यो, जब जब अक्षरातीत धामधनीका वास्तविक लीलाहरूको याद गर्यो, जब जब परमधाममा सखीहरूले श्री राजी महाराज श्यामाजी महारानीसँग प्रेमको लीलाहरू गरेको यी वाणीहरूलाई याद गर्यो, तब कठोर दिल पनि नरम बन्दै आउँदछ। प्रेम उब्जिने उपाय सिकाउनु भएको छ प्राणनाथ स्वामीजीले परिक्रमा ग्रन्थमा। त्यसै गरी सेवाको भाव उब्जिने विधि यो अष्टप्रहर सेवा हो। सुन्दर साजी
हामी सबैमा राज्य महाराजको प्रेम, पूर्ण ब्रह्म परमात्मालाई साक्षात आफ्नो सामुन्यमा खडा हुनु भएको छ। मैले राज्यको साक्षात सेवा गरिरहेको छु, त्यो भावले सेवा गर्ने विधि बताइदिनु भएको छ। यो जब मनमा सेवाको भाव आउँदछ अनि राज्य महाराजको साथसाथै यो अलौकिक आत्माको लागि मात्र नभएर यो लौकिक दुनियाँमा पनि आफ्नो कर्तव्यको बोध हुन्छ। माता पिताजीहरूको सेवा, गुरुजनहरूको सेवा, सुन्दर साथजीहरूको सेवा, अतिथिजनहरूको सेवा, समाज सेवा, सब सर्वोपरि ढङ्गले सेवाको भाव अगाडि बढ्दछ। त्यसै कारण लाग्दछ यो हामीहरूको कठोर दिललाई पनि नरम बनाउँदै सेवाको भाव भराइदिइरहनु भएको छ लालदासजी महाराजले। प्रेम उत्पत्ति हुने उपाय प्राणनाथ स्वामीजीले सिकाइदिनु भएको जस्तै यहाँ सेवाको भाव वृद्धि गराउने उपाय लालदासजी महाराज हामीले सम्झाउँदै हुनुहुन्छ। आदरणीय सुन्दर साथजी, त्यति बेलाका सुन्दर साथजीहरूले प्राणनाथ स्वामीजीलाई गर्नुभएको सेवा, यहाँ एक एक चीज वस्तुको वर्णन आउँदैछ। प्राणनाथ स्वामीजीको पलङको बारेमा, प्राणनाथ स्वामीजीका तकिया अनि सिरानीहरू, आसनहरू, स्वामीजीको बैठक बस्ने स्थान, जुन स्नान गर्ने स्थान, चौकी, भोजन गर्ने थाली, साना साना चीज वस्तुको पनि यहाँ वर्णन आउँदछ। किनभने त्यो हर चीजसँग प्राणनाथ स्वामीजीको सम्बन्ध जोडिएको छ। कसलाई गरेको सेवा भन्दा प्राणनाथ स्वामीजीलाई। कुन चीज वस्तु मात्रै नभनेर कोसँग सम्बन्धित छ भनेर हेर्यो भने अझ त्यसमा प्रेम जाग्दो रहेछ, प्रेम उत्पत्ति हुँदो रहेछ। यहाँ प्राणनाथ स्वामीजीको सुख सेज्या हिजो पनि हामीले वर्णन गरेका थियौं। एक एक चीज वस्तु जति पनि उहाँले उपयोग गर्नुभएको छ, जति पनि प्राणनाथ स्वामीजीको सेवाको लागि प्रयोग गरिएका चीज वस्तु छन्, ती चीज वस्तुसँग पनि सुन्दर साथको प्रेम रहेको छ। के जड के चैतन्य, हर चीज वस्तुसँग हामीलाई पनि लाग्दछ नि यो माला त माला नै हो, तर परम पूज्य आचार्य श्रीको हातबाट एउटा माला प्राप्ति भयो भने त्यति बेला कस्तो अनुभूति हुन्छ। त्यो माला हीराको हार भन्दा अझ महत्त्वपूर्ण लाग्दछ। भित्रदेखि हामीलाई गुरुजन आचार्यजनहरूले दिनुभएको प्रसाद अति विशेष महिमा हुन्छ। तर त्यही नै फूल हो, एकदम ठुला ठुला गुच्छाहरू हुन्, अन्यत्र प्रयोग गरिएका। जसरी एउटा स्मशान घाटमा छरिएका फूल गुच्छाहरूलाई कसैले राम्रोसँग टिप्दैन, कसैले ध्यान नै दिँदैन, तर मन्दिरमा चढाइएका, राज्य महाराजलाई अर्पण गरिएका, परमात्माको चरणमा चुमेका यी फूलहरू कति प्यारो लाग्दछन्। चीज वस्तु त त्यही हो, तर सम्बन्ध कोसँग छ त्यति फरक हुँदो रहेछ। आज प्राणनाथ स्वामीजीको सेवामा प्रयोग भएका एक एक चीज वस्तुको वर्णन आउँदछ। यहाँ कुन समयमा कुन चीज वस्तुद्वारा सेवा गरियो यहाँ वर्णन गर्नुभएको छ लालदासजी महाराजले। र हिजोको दिनमा हामीले प्रथम प्रहरको सेवालाई केही संक्षेपमा सम्झने प्रयास गर्यौं, जुन 24 घण्टालाई अष्टप्रहर 8 प्रहरमा विभाजन गरिएको छ। एक दिन रातमा 24 घण्टामा 8 प्रहर हुन्छन्। अष्टप्रहर दिन 64 घडिया, 64 घडी, 60 घडी भन्ने पनि हिसाब आउँदछ। त यसरी समयलाई पनि विभाजन गर्दै कुन समयमा के सेवा गर्नुपर्दछ यहाँ चौपाईमा आउँदछ। ऊपर पहर दिन के आए मानिक के घर से, पधार त पलंग पर हुआ चर्चा का समय। हिजो प्रथम प्रहरको अन्तिम समयमा लालदासजी महाराजले चौपाईद्वारा बताइदिनु भएको छ। जब प्रथम प्रहरको लीलाहरू सुरुवात भयो, बिहान उठापनको लीलादेखि लिएर प्राणनाथ स्वामीजीलाई जुन बिहार गराएको लीला, यति मात्र नभएर झिल्न, श्रृंगार, बालभोग, विविध प्रसङ्गलाई हामीले स्मरण गर्यौं। त्यसपछि पधार त पलंग पर हुआ चर्चाका समय, श्री प्राणनाथ स्वामीजी पलङमा विराजमान हुनुहुन्छ। अब चर्चाको समय भएको छ।
दोस्रो प्रहरमा चर्चाको समय 6 बजेदेखि 9 बजेसम्म प्रथम प्रहर, अब 9 बजेदेखि 12 बजेसम्म मध्यान्त उपरान्त प्राणनाथ स्वामीजीले सुन्दर साथीहरूलाई चर्चा श्रवण गराउने समय रहेको छ। अब कहूँ दूसरे पहर की सेवा सार्थकी जिह, जिन भात जो होता है आपका मेहर उतरी यह, आपका मेहर उतरी यह। बोली श्री कृष्ण कन्हैया लाल की जय। राज्य महाराजले परमधामको मेहर उतार्दै हुनुहुन्छ। राज्य महाराजको असीम कृपा सुन्दर साथको बीचमा दिल बीचमा ल्याएर भरिदिनुहुन्छ। दो बाजु पलंग के बैठत लाल केशवदास, एउटा सुन्दर पलङ छ, दुईतर्फ एकातर्फ लालदास जी, एकातर्फ केशवदास जी प्राणनाथ स्वामीजीको हजुरीको रूपमा रहनु भएको छ। यति बेला फुरमान हदिसा पढ्न कि राज रिजावन आस, लालदास जी महाराजलाई कुरानको पक्षबाट धर्म समन्वय गर्दै धेरै मुसलमान जातका भक्तहरूलाई सुन्दर साथको हारमा ल्याउनु भएको प्राणनाथ स्वामीजीको यो शक्तिको बारेमा राम्रोसँग बोध छ। फेरि पनि कुरान हदिसाका हरफहरूलाई आफ्नो भाषामा हिन्दीमा अनुवाद गर्दै हुनुहुन्छ। त्यहाँको सार तत्त्व, कुरानको सार तत्त्व खिच्दै हुनुहुन्छ। लालदास जी महाराज सदा सर्वदा हातमा कापी कलमको साथमा हर प्रसङ्गहरूलाई उतार्नु भएको छ आफ्नो डायरीमा। प्राणनाथ स्वामीजीको जागरण यात्राका विविध स्थानको स्थलगत अवलोकन गर्दै त्यहाँ रहेका चर्चाहरू, त्यहाँ भएका विशेष विशेष जुन प्रसङ्गहरूलाई, सुन्दर साथको आत्म जागरणको अभियानलाई प्राणनाथ स्वामीजीको त्यो एक एक ठाउँको इतिहास लालदास जी महाराज सङ्कलन गरिरहनु भएको छ। अब यति बेला हदिसा कुरानका हरफबाट अझ मुसलमानहरूले राम्रोसँग बुझ्न सक्ने गरी एउटा नोट तयार गर्दै हुनुहुन्छ लालदास जी महाराज। प्राणनाथ स्वामीजी आफ्नो वाणीद्वारा कुरानका सार तत्त्व समेटिएका सनन्द खुलासा मार्फत र क्यामत ग्रन्थहरूबाट विशेष विशेष प्रसङ्ग श्रवण गराइदिनुहुन्छ। लालदास जी महाराज सङ्कलन गर्दै जानुहुन्छ। यसरी कोही सुन्दर साथले कलम कापीको सेवा, कोही सुन्दर साथले प्राणनाथ स्वामीजीको शरीरलाई आवश्यक पर्ने शारीरिक सेवा, तेल चन्दन मालिस आदि इत्यादि वस्त्रभूषणहरू पहिराइदिने धेरै प्रकारको सेवा यहाँ भइरहेको छ। हुकुम होए ताय देता है काका सेवा करे, बागजीले आवत आगे धरे जंगोटा, श्री राजा रिझके लेवत वास्ते बैठक ओटा। बागजी भन्ने एकजना सुन्दर साथ हुनुहुन्छ। प्राणनाथ स्वामीजी त्यो पलङमा बसेर चर्चा गर्दा गर्दा उहाँका पाउ थाके होलान्, पाउ गलिसके होलान्। जहाँ शरीरको एउटा धर्म हुन्छ नि, धेरै बेरसम्म यो जुन पद्मासनमा बस्दा शरीरमा यो पाउमा रक्त सञ्चार हुन अलिक गाह्रो हुन्छ। कहिलेकाहीँ पाउ झमझमाउने, अलिक असहज अनुभूति हुने हुन्छ। त्यसमा पनि प्राणनाथजी महाप्रभु अब त एकदमै धेरै वृद्ध अवस्थाले छुइसकेको छ। 75-76 वर्षको उमेरमा प्राणनाथ स्वामीजी चर्चा गर्न छाड्नु भएको छैन। सुन्दर साथको विशाल जमातको बीचमा बसेर चर्चा गर्न थालेपछि, अलौकिक धामको चर्चा गर्न थालेपछि समय बितेको पत्तै लाग्दैन। पाउ थाकिसके होलान्। बागजीले गएर सानसाना जुन सिरानी बनाएर ल्याउनुहुन्छ, जो जाङको तल राख्ने जङ्घोटा भनेर भनिन्छ। यहाँ दुई घुँडानिर अलिक माथि प्राणनाथ स्वामीजीको वृद्ध शरीरलाई सपोर्ट गर्नको लागि, अलिक आधार दिनको लागि, बसाइको स्थिति सहज बनाउनको लागि साना जङ्गोटा लिएर आउनुहुन्छ। दुवैतर्फ राखिदिनुहुन्छ।
श्री राज रिझीले लेवत वास्ते बैठक होत कामनाथ स्वामीजीलाई अलि अटपटी भइरहेको पाउ जङबाट राखेपछि सहज अनुभूति हुन्छ। एकदम आनन्द सुन्दर साथजीहरूको सेवा कहाँ कहाँ ध्यान लाग्दछ, एकदम खुसी लाग्दछ प्राणनाथ स्वामीजीलाई। हुन त स्वामीजी सुन्दर साथजीहरूलाई दुःख नहोस् हर पल यही भाव राख्नुहुन्थ्यो, तर सेवा गर्दा नै सुख हुन्छ। सुन्दर साथजीहरूलाई दिल खुसी हुन्छ, हर तरहले सेवा गरिरहनु भएको छ। हरिदास जो बैठत बाणी लिखन काज, पुस्तक लिख घर में धरे कोई ताले वाले के काज। हरिदास जी नाम गरेका सुन्दर साथजी स्वामीजीले दिनुभएका दिव्य सन्देशलाई आफ्नो कापीमा उतार्दै हुनुहुन्छ। उहाँ पनि विविध श्लोकहरू, विविध प्रमाणहरू, धामका पक्ष पक्षका आनन्दमय लीलाहरू, हर कुराहरू संकलन गर्दै जानु भएको छ। श्री महाराज आवत बैठत चर्चा में, श्रवण देत स्नेहसो नफा पावत खलक इनसे। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। महाराज छत्रसाल जसले स्वामीजीसँग मिलाप भएको 3 वर्षसम्म त्यो जाहेरी सेवामा ध्यान पुगिरहेको थिएन, जुन दिनदेखि ध्यान पुग्यो हर तरहले सेवामा खटिरहनु भएको छ। सेवाको लागि एकछिन बाहिर जानु भएको थियो होला, तर चर्चा हुँदैछ। अब महाराज छत्रसालजी आएर सामुन्नेमा बस्नुहुन्छ। प्राणनाथ स्वामीजीलाई अपार सुख लाग्दछ, हर्ष लाग्दछ, खुब आनन्दले चर्चा श्रवण गरिरहनुहुन्छ। यता प्राणनाथ स्वामीजी अब परमधामको विषाद वर्णन गर्न थाल्नुहुन्छ। आदरणीय सुन्दर साथजी पहिला शास्त्रको माध्यमद्वारा ब्रजराजका प्रसङ्गहरू, फेरि परमधामको वर्णन हर दिन दैनिक रूपमा स्वामीजीले सुन्दर साथजीहरूलाई परमधाममा विचरण गराउनुहुन्थ्यो चर्चाको माध्यमद्वारा। सुन्दर साथजीहरूलाई लाग्दछ यति बेला पन्नाधाम होइन परमधाम छौँ भन्ने भाव जागृति हुने गरी चर्चा सुनाउन थाल्नुहुन्थ्यो। सन्मुख श्रवण देत है मुरलीधर बनाए, न आसन नेत्र ढगा वही रहे दृष्टे दृष्ट जुडाए। मुरलीधर भन्ने सुन्दर साथ हुनुहुन्छ। उहाँले चर्चा यसरी श्रवण गर्नुहुन्छ। स्वामीजीले चर्चा गरेको बेलामा ठीक स्वामीजीको नयनमा नयन मिलाएर, आँखामा आँखा सिधा मिलाएर राजी महाराजको स्वरूपको दर्शन गर्दै आफ्नो नयन रूपी प्याला, आँखाबाट प्रेमको प्याला पिउँदै पिउँदै चर्चा श्रवण गर्नुहुन्थ्यो। उहाँलाई बाह्य चीज वस्तु कुनै याद छैन। यति बेला पूर्ण रूपमा आत्मा प्राणनाथ स्वामीजीमा समर्पित भएको छ। आँखाले आँखा मिलाउनु भएको छ, दिलले दिल मिलाउनु भएको छ, भावले परमधाम पुगिसक्नु भएको छ। कतिपय सुन्दर साथीहरू यहाँ व्याख्या आउँदछ। कोही सुन्दर साथी त यसरी सुन्नुहुन्छ कि चर्चा श्रवण गर्दा अब प्राणनाथ स्वामीजीको चरणमा प्रणाम गरेपछि उठ्नुहुन्न। एकदम प्रेमले अर्पित समर्पित भाव प्रकट गर्नुभएको सुन्दर साथी हो। प्राणनाथ स्वामीजीकै चरण शरणमा धाम गमन हुन्छ। कोही सुन्दर साथी धाम वर्णन सुनेर एकान्तमा गएर बसिरहनुहुन्छ। किन आज यो सुन्दर साथीले सेवाको भाव आएन? न साग सब्जी लिनको लागि बगैँचामा जाने, न भोजन तयार पार्नको लागि सामग्री जुटाउने। हुन्छ नि त्यति बेला दाउराहरू चाहिन्छ होला, पात्रहरू चाहिन्छ होला, धेरै प्रकारको सेवा अनि भोजन बनाउने जुन भाँडाहरू बर्तनहरू सफा गर्नुपर्दछ, पानी लिएर आउनु पर्दछ टाढा टाढाबाट, धेरै सेवा छ। तर आज केही सेवा गर्नुहुन्न। किन मुरलीधरले सेवा गर्नु भएन? सधैँ सेवा गर्ने व्यक्ति उठ्दै उठ्नुहुन्न, कसैले गएर बोलाउँदा पनि सुन्दै सुन्नुहुन्न। महाराज छत्रसालजी जानुहुन्छ। ए मुरलीधर, किन तिमी यस्तो भइरहेको छौ? सेवा गर्नु पर्दैन? जबरजस्ती उठाएर लैजाने प्रयास गर्नुहुन्छ। तर मुरलीधर उठ्दै उठ्नुहुन्न। ठिक छ, सेवा गर्न बाहिर नजाऊ, स्वामीजीको चरणमा गएर प्रणाम त गर। स्वामीजीलाई बिहान साँझ बिहान
भेट गरेको समयमा देखेको बेलामा दर्शन गर्नु पर्दैन, साष्टाङ्ग दण्डवत गर्नु पर्दैन। जसो तसो उठेर मुरलीधर आएर प्राणनाथ स्वामीजीको चरणमा प्रणाम गर्नुभएको। उहाँलाई त एक चित्त भइसकेको रहेछ, धाम जाने बेला भइसकेको रहेछ। सुन्दर साजी प्राणनाथ स्वामीजीको चरणमा आएर पर्नुभयो। अब उठ्नुहुन्न, किन उठ्दैनन् मुरलीधर? सुन्दर साथहरू हेरिरहनु भएको छ। प्राणनाथ स्वामीजीले बुझ्नुभयो, हे सुन्दर साजी, उहाँलाई राज्य महाराजको हुकुम भयो, जहाँ उठ्नु पर्ने हो मुरलीधर उठिसक्नु भएको छ। जहाँ जागृत हुनुपर्ने हो आत्मा जागृत भइसकेको छ। संसारको खेल खत्म भयो। यस्तो पनि त्यहाँ घटना घट्दछ। कति प्रेम, कति भाव, समर्पित भावले स्वामीजीकै छत्र छायामा उहाँको दिलमा प्रवेश गर्न पाउनु, परमधाममा जागृत हुन पाउनु, यस्ता यस्ता प्रसङ्गहरू आउँदछन्। आदरणीय सुन्दर साजी प्राणनाथ स्वामीजीले यति बेला निमग्न भएर परमधामको चर्चा गरिरहनु भएको छ। धेरै समयसम्म चर्चा हुन्छ, अलौकिक दिव्य धामका चर्चाहरू। प्राणनाथ स्वामीजीले 9 बजेदेखि चर्चा सुरुवात गर्नुहुन्छ। 10 बजिसक्यो, 11 बजिसक्यो, चर्चा एक तरहले गरिरहनु भएको छ। धारा प्रवाह परमधामको मेहेरको नेहेर आज पन्नाजीमा आएर जोडिरहेको छ। नदीको प्रवाह जति पानी माथिबाट आएको छ त्यो गइसक्यो, फेरि आइरहेको छ। अब त्यो मापन गर्न सकिँदैन। बगिरहेको खोलामा कति पानी बगिरह्यो भनेर नाप्न सकिँदैन जसरी, त्यसै गरी राज्य महाराजको मेहेर, जो मेहेर ठाडी रहे तो मापी जाए। मेहेर एकैछिन रोकिने भए त मापन गर्न हुन्थ्यो, तर त्यो मेहेर आज नदीको पानी जस्तै प्रवाहित भइरहेको छ। प्राणनाथ स्वामीजी चर्चा गर्नुहुन्छ। प्राणनाथ स्वामीजी परमधामको विषाद वर्णन गर्नुहुन्छ। हे सुन्दर साथजी, अब चित्तवनीको समय भयो। हर समय चर्चापछि एकछिन चित्तवनी गराउनुहुन्थ्यो। सुन्दर साथीहरूलाई परमधामको दिव्य आनन्द दिलाउनुहुन्थ्यो। रङ्गमहल घरको यादगिरी गराउनुहुन्थ्यो। प्रत्येक तला तलाको विशेषता बताउनुहुन्थ्यो। मूल मिलावाको एक एक वर्णन, रसोई कक्षको एक एक वर्णन, भुल भुलाउनेका विविध लीलाहरू, सखीहरूमा भएको त्यो आनन्दको लीला, भुल भुलाउने लीला, तीजी भोमको पडसालको विशेषता, चौथी भोममा निरतको विशेषता। हामी भोलिको दिनमा निरतको चर्चा गर्नेछौँ, कसरी नृत्य लीला हुन्थ्यो। राज्य महाराजले सखीहरूलाई नृत्यको आनन्द कसरी दिनुभएको थियो। गायन, वाद्यवादन र नृत्य तीन चीज मिलाएर संगीतको सरोवरमा डुबाउनुहुन्थ्यो। शब्दहरूले आफ्नै घरको बयान, आफ्नै लीलाको बयान, राग, ताल, सुर, आलाप एकदम राम्रोसँग हर सुन्दर साथको भित्र दिल छुने गरी निरतका लीलाहरू भएको प्रसङ्ग। पाँचमी भोममा शयन कक्षको विशेषता, ती सुन्दर सुन्दर सेज्यहरू। राज्य महाराज श्यामाजी महारानी कति बेला आउनुहुन्छ भनेर सेवामा पर्खिरहेका छन्। रङ्ग परवाली मन्दिरको राज्य महाराजको सुन्दर सेज्या, त्यो पलङमा जब राज श्यामाजी शयन गर्नुहुन्छ, हर चिज वस्तु चैतन्यता। त्यहाँको त के पलङ, के डोरी, चन्द्रवा, गलैँचा, हर चिजमा चैतन्यता छ। प्राणनाथ स्वामीजीले आफ्नो घरको बयान गर्दै हुनुहुन्छ। 6औं, 7औं, 8औं, 9औं हुँदै हुँदै चाँदनीको जुन छतको वर्णन गरिदिनुहुन्छ, त्यहाँ रहेका हर चिज वस्तुको वर्णन गर्नुहुन्छ। सुन्दर साथीहरूले दिलले देखिरहनु भएको छ। ए दिल के आंखें देखिए, रूह के आंखें देखिए, असल बका के तन, परमधाममा नुरी चैतन्य तन, जसको लीला हेर्नको लागि रूहका आँखा,
आत्मिक दिव्य दृष्टि चाहिन्छ। त्यो लीलालाई यही बसी बसिकन अनुभूति लिन सकिन्छ। आदरणीय सुन्दर शाहजी प्राणनाथ स्वामीजीले वर्णन गर्दै जानुहुन्छ रङ्गमहललाई नवौं दशमी चाँदनीसम्मको फेरि वरिपरिबाट परिक्रमा लगाइदिनुहुन्छ। 12,000 ब्रह्मप्रियहरू साथमा हुनुहुन्छ। राज्य श्यामाजी महारानी आगवान हुँदै रङ्गमहललाई परिक्रमा दिइरहेको शोभा, त्यति बेलाको शोभा यहाँ पन्नाजीमा प्राणनाथ स्वामीजी वर्णन गर्दै हुनुहुन्छ। आदरणीय सुन्दर शाहजी हर पक्षको वर्णन अब रङ्गमहललाई पूर्व दिशाबाट परिक्रमा लगाउँदै दक्षिण दिशा, पश्चिम दिशा, उत्तर दिशा त्यहाँ रहेका विविध पक्षहरू, विविध स्थानहरूलाई अवलोकन गराउँदै त्यहाँको प्रेम लीलालाई, विविध स्थानमा हुने लीला विशेषताहरू वर्णन गर्दै प्राणनाथ स्वामीजी शब्दको माध्यमद्वारा परमधाम परिभ्रमण गराइरहनु भएको छ। पन्ना नगरी श्री 5 पद्मावतीपुरी धाम पन्नामा रहेर सुन्दर साथीहरूलाई फेरि जब रङ्गमहलको परिक्रमा गराइदिनुहुन्छ, अब रङ्गमहलबाट परसम्म रहेका पक्षीहरूलाई यहीँबाट दिग्दर्शन गराइदिनुहुन्छ। आदरणीय सुन्दर शाहजी जब रङ्गमहलको सेरोफेरोको वर्णन प्राणनाथ स्वामीजीले अगाडिका चाँदनी चोक देखाउँदै भन्नुहुन्छ, हे सुन्दर शाहजी, हे ब्रह्मात्मा, यो दिव्य हाम्रो चाँदनी चोक हो। आँगनी घरको अगाडि खुल्ला स्थान जहाँ हजारौं ब्रह्मप्रियहरू लीला गरी जाने स्थान, जहाँ खूब खुशाली पशुपक्षीहरू आएर नाचगान गर्दै राज्य महाराजको दर्शन गर्ने स्थान, चाँदनी चोकको अगाडि 7 घाटको बयान गरिदिनुहुन्छ। रङ्गमहलदेखि लिएर सिधा अगाडितर्फ पूर्वतर्फ जमुनाजीसम्म 2000 मन्दिरको लम्बाई, 500 मन्दिर चौडाई, त्यति क्षेत्रफलमा एकदम पंक्तिबद्ध रूपमा वृक्षहरूको शोभा, एउटा वृक्षको एउटा पत्ताबाट निस्केको नूरले ब्रह्माण्ड, हजारौं ब्रह्माण्डलाई प्रकाशित गराउँछ। त्यस्तो दिव्यमय एकदम जाज्वल्य धपक्क बलिरहेको छ। ती बगैँचाहरूमा फलफुलादि फुलिरहेका, लटरम्म फलफुलादिहरूको शोभा, सुगन्धी फैलिरहेको छ। एक पक्षको मात्रै सूक्ष्म बयान गर्ने हो भने सुन्दर साथको दिल कहीँ पनि घुम्न जाँदैन, टक्क अडिएको छ। एकदम उहाँहरू स्तब्ध भएर संसारबाट पूर्ण रूपमा विस्मृतिमा, परमधाम पूर्ण रूपमा जागृतिमा यसरी चर्चा श्रवण गरिरहनु भएको छ। आदरणीय सुन्दर शाहजी स्वामीजी चर्चा गर्दै जानुहुन्छ, हे सुन्दर शाहजी, रङ्गमहलको चारैतर्फको शोभा, पक्षको शोभा हिसाब किताब सहित बयान गरिदिनुहुन्छ। हामी बेलुकाको चित्तवनीमा जुन तृतीय प्रहर, तेस्रो प्रहर, फेरि चौथो प्रहरको अन्तिममा यी परमधामका पक्षलाई स्मरण गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् एउटा रङ्गमहलको घरलाई प्रथम भौमदेखि लिएर 9 भौमसम्मको विशेषता जनाउने एउटा सानो भजन जोड्न चाहन्छु। भावले श्रवण गर्नुहोला। हामीलाई पनि घरको याद होस्। रङ्गमहल घर पहिलो पक्षदेखि लिएर तलादेखि लिएर 9 तलासम्मको विशेषता। बोलो श्री कृष्ण कन्हैया लाल की जय। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौं हामी। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौं हामी। हे सखी सर्व
त्यसअघि सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छु म। पाञ्चमी होममा स्थायन 60 सुख पाल। पाञ्चमी होममा स्थायन कक्ष चैतीमा सुख पाल। सातमी होममा आठमी होममा झुला छन् विशाल। सातमी आठमी होममा झुल्छन् झोला अति विशाल। त्यसअघि 25 पक्ष परम धामको वर्णन गर्छु म। त्यसअघि 25 पक्ष परम धामको वर्णन गर्छु म। त्यसअघि सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छु म। नवमी होममा दूरदर्शीका दशमी आकाशी। नवमी होममा दूरदर्शीका दशमी आकाशी। ब्रह्मानन्दको विलास देखि मन भयो उल्लास। ब्रह्मानन्दको विलास देखि मन भयो उल्लास। त्यसअघि सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छु म। त्यसअघि 25 पक्ष परम धामको वर्णन गर्छु म। नवमी होममा दूरदर्शीका दशमी आकाशी। नवमी होममा दूरदर्शीका दशमी आकाशी। ब्रह्मानन्दको उल्लास देखि मन भयो उल्लास। ब्रह्मानन्दको विलास देखि मन भयो उल्लास। त्यसअघि 25 पक्ष परम धामको वर्णन गर्छु म। त्यसअघि सर्वप्रथम रङ्गमहलको वर्णन गर्छु म। ओ वर्णन गर्छु म। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। यसरी प्राणनाथ स्वामीजी परमधाम 25 पक्ष अन्तर्गत रङ्गमहलको विशेष वर्णन गर्नुहुन्छ। प्रत्येक भोमको विशेषता सहित रङ्गमहलको प्रथम परिक्रमाका चीज वस्तुहरूलाई वर्णन गर्नुहुन्छ। सुन्दर साजीहरू एकदम आनन्दले श्रवण गरिरहनु भएको छ। धारा प्रवाह रूपमा प्रवाहित भएको चर्चालाई आफ्नो दिलमा भरिरहनु भएको छ। ब्रह्मज्ञानको प्यालालाई पिइरहनु भएको छ। यसै अन्तर्गत समय व्यतीत हुँदै जान्छ। जब 9 बजेदेखि गरेको चर्चा 10 बजिसक्यो, 11 बजिसक्यो। अब प्राणनाथ स्वामीजीको चर्चा यसरी प्रवाहित भइरह्यो कि कोही सुन्दर साजी आएर बिन्ती नगर्ने हो भने यो चर्चा निरन्तर अगाडि बढिरहन सक्दछ। उतातर्फ कति सुन्दर साजीहरू सेवामा हाजिर हुनुहुन्छ। बिहानैदेखि बगैँचामा गएर साग सब्जी लिएर आउनु भएको छ। भोजन भण्डाराको व्यवस्था गरिरहनु भएको छ। भोग व्यञ्जन तयार भइसक्यो। भोजनको लागि एकदम तयारी भयो। सधैँको समय भइसक्यो। यता प्राणनाथ स्वामीजी चर्चा गरिरहनु भएको छ। अब चर्चा गर्ने समयमा यहाँ भोजन गर्ने समयमा पनि चर्चा भइरहेको छ। अब कहूँ आरोगन की उठत समय झिलन, पीछे आरोगन की कहीं कहूँ सेवा जो सैयन। अब प्राणनाथ स्वामीजीलाई एकदम भोजन गराउनु भन्दा पहिला झिल्नाको सेवा गर्नु छ। बिहानै हल्का मन्द मन्द मनतातो पानीले आँखा हात पाउहरू शरीरहरू पुछिदिने काम त भइसकेको छ।
फेरि पनि अब स्नानको बेला झिल्नको बेला हुन्छ। सुन्दर साथी अर्जी गर्न थाल्नुहुन्छ, हे स्वामीजी, हे प्राणनाथजी महाप्रभु, अब त केही क्षणमा भोजनको लीला हुन्छ। तबलो मोको चर्चा से काहेको करत हो भंग, तब साथी सेवा के कहे श्री बाई जी अर्ज करे अर्धांग। खूब भरपूर आनन्द भइरहेको बेलामा स्वामीजी अब त समय पुरा भइसक्यो भनेर कसैले बिन्ती गर्नुहुन्छ। स्वामीजीलाई उहाँको स्वास्थ्यको ख्याल गर्दै उहाँको सेवाको जुन विधिलाई अपनाउनको लागि अर्जी गर्नुहुन्छ। त सुन्दर साथी भन्नुहुन्छ, यति जुन राम्रो चर्चा भइरहेको बेलामा किन बीचमा भङ्ग गरेको, यो भाव लाग्दछ सुन्दर साथीहरूलाई। तबलो मोको चर्चा से काहे करत हो भङ्ग, किन भङ्ग गर्दछौ, यो धारालाई किन छुटाएको भन्दा तब साथी सेवा के कहे, सेवा गर्ने साथीले जसले समाचार लिएर आउनु भएको छ, भोग व्यञ्जन तयार भयो, भोजन भण्डाराको राम्रो व्यवस्थापन हुँदैछ भनेपछि खबर लिएर आउनु भएको थियो। श्री बाईजी आर्जकारी अर्धांग, हे स्वामीजी, बाईजी महारानीले खबर पठाउनु भएको। बाईजी महारानी धेरै आमा दिदीबहिनीहरू सुन्दर साथमा रहेर प्राणनाथ स्वामीजीलाई भोजन बनाइरहनु भएको छ। अरू धेरै सुन्दर साथीहरू, सम्पूर्ण सुन्दर साथीहरूको लागि भोजन तयार गरिरहनु भएको छ। हुकुम हुआ श्रीराज का ल्याओ धोती पोतियां तैल, सेवा के सामिल मिलो तब आऊं तुम्हारी गैल। म यही चर्चामा, यही बाटोमा जुन धार प्रवाहित छ फेरि चर्चा गर्दछु। ठिक छ, समय भइसकेको रहेछ। अब हे सुन्दर साथी, ल्याउनुहोस् धोती पोती, आफ्नो जुन जुन वस्त्रहरू छ, झिल्ना गरेर स्नान गरेर फेरि अर्को वस्त्र पहिरिनु पर्दछ। गर्मीको समय होला, एकदम पसिना आइरहेको होला, सबैतिरबाट ताप भइरहेको होला। प्राणनाथ स्वामीजी, ठिक छ, ल्याऊ मेरो वस्त्रहरू भन्नुहुन्छ। धोती पोती पिताम्बर लाल दासै इत ल्याए, मानिक ताते जलको ल्याई कर बनाए। पिताम्बर दासजीले प्राणनाथ स्वामीजीका वस्त्रादिहरू, धोती आदि इत्यादि वस्त्रहरू ल्याउनुहुन्छ। लालदासजी साथमा हुनुहुन्छ। अब झिल्नाको समय भयो, अणिहारे झिलना रंग सुहामण, आफ्नो झिलसु बालाजी ने साथ, हे बालाजी, अब हजुरको झिल्ना हुँदैछ। यतिखेर प्राणनाथ स्वामीजीको नभई राजी महाराजको परमधाममा सखीहरूले झिल्ना गरिरहेको त्यो आभास, त्यो अनुभव गर्दै गर्दै प्राणनाथ स्वामीजीलाई झिल्ना गराउनुहुन्छ। लालदासजी, केशवदासजी, पिताम्बर दासजी, धेरै सुन्दर साथीहरूले अत्यन्त प्रेमपूर्वक, अत्यन्त भावले झिल्ना गराउनुहुन्छ। झिल्नामा पनि खूब आनन्द आइरहेको हुन्छ। त सम्पूर्ण सुन्दर साथीहरू यतिखेर प्राणनाथ स्वामीजी आउने पर्खाइमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ। तर यहाँ प्राणनाथ स्वामीजी रमाइलो गर्दै हुनुहुन्छ। यो वृद्ध अवस्थामा सुन्दर साथीहरूले आफूलाई गरेको सेवाको भावमा एकदम प्रेम आइरहेको छ, सबैजनालाई हर्ष उमङ्ग भइरहेको छ। त्यति नै बेला प्राणनाथ स्वामीजीले एक अंजुली पानी, यसो आफूले स्नान गरिरहेको त्यहाँ जल एक अंजुली पानी लिनुहुन्छ र आँखा बन्द गर्नुहुन्छ, राज्य महाराजको जप गर्नुहुन्छ। यसो हेर्नुहुन्छ, नजिकमा एकजना सखी नजिकमा आउनु भएको छ, जसको नाम हो ललिता सखी। ती ललिता सखीलाई आफ्नो अंजुलीको पानी छ्यापिदिनुहुन्छ, भिजाइदिनुहुन्छ सुन्दर साथी। यति बेला सुन्दर साथीहरू हाँसो गर्न थाल्नुहुन्छ। जल लोटा ललिता पर सब कपडे दिए भिगाए, घेर के ठाडी रहे फिरत है गिरदवाए। स्वामीजीको वरिपरि त्यहाँ स्वामीजीलाई घेरेर धेरै सुन्दर साथ उभिरहनु भएको छ। यसै अन्तर्गत त्यो पानीले ललिता सखीलाई कपडा समेत भिज्ने गरी पानी छ्यापिदिनुहुन्छ। यहाँ कारण छ सुन्दर साथी, यो कुनै पानी छ्यापेको होइन, यो कृपा रूपी प्रसाद अर्पण गरेको हुनुहुँदो रहेछ। ललिता सखी जो कुब्जी थिइन्, जो मेर्तामा हामीले प्रसङ्गमा त्यति बेला पनि भनेका थियौं, जो राजाराम भाइकी छोरी ललिता कुब्जी थिइन्। उनको अनुहारमा पनि दाग थियो, शरीर राम्रो थिएन, हेर्दाखेरि पनि अलिक त्यस्तै प्रकारकी, अनि हिँड्न नसक्ने कुब्जी। जसो तसो पन्नामा स्वामीजीको चर्चा श्रवण गर्नको लागि पन्नामा
स्वामीजीको सेवामा हाजिर भएकी थिइन्। जब प्राणनाथ स्वामीजीले आफ्नो हातमा जल लिएर ललिता सखीलाई छ्यापिदिनुहुन्छ, उनको शरीर तन्दुरुस्त भएर आउँदछ, उनको शरीर सिधा भएर आउँदछ, सुन्दरी बन्दछिन्। यति बेला ललिता सखी सम्पूर्ण सुन्दर साजीहरू छक्क पर्नुहुन्छ। यति बेला याद हुन्छ श्री कृष्णजीको लीलाको, जसरी कुब्जा थिइन् कंसको दरबारमा चन्दनको सेवा गर्ने आमै, एकदम वृद्ध अवस्थाकी जुन सखी, ती कुब्जालाई पनि श्री कृष्णजीले आफ्नो दर्शनद्वारा, आफ्नो स्पर्शद्वारा सिधा गराइदिनु भएको थियो। त्यो कुब्जाको त्रिभङ्गी शरीरलाई, अपाङ्ग शरीरलाई एकदम सशरीर सुन्दरी गराइदिनु भएको थियो। आज त्यसै गरी प्राणनाथ स्वामीजीले ललिता सखीको कुब्जापन, अपाङ्गपनलाई मेटाइदिनुहुन्छ। अत्यन्त धपक्क बनेकी सुन्दर युवतीको रूपमा ललितालाई देखेपछि त्यहाँ सुन्दर साजीहरू छक्क पर्नुहुन्छ। ओहो, स्वामीजीको कति ठुलो कृपा, स्वामीजीको कत्रो शक्ति, सबैजना छक्क पर्नुहुन्छ। ललिता सखी खुसीले गदगद हुन्छन्। राजाराम भाइ, जसले वर्षौंदेखि स्वामीजीको सेवा गरिरहनु भएको थियो, स्वामीजीको साथमा रहने हजारौं सुन्दर साथको सेवा गरिरहनु भएको थियो। त्यो सेवाको प्रतापले उहाँको मनमा एउटै कुराको दुःख थियो, आफ्नो छोरी त्यस्तो अपाङ्ग कुब्जा हिँड्न नसक्ने भएको कारण मनमा दुःख थियो। आज त्यो दुःख मेटाइदिनुहुन्छ सुन्दर साजी। यसरी प्राणनाथ स्वामीजीले झिल्नाको बेलामा, जुन स्नानको बेलामा ललिता सखीको जुन रूप परिवर्तन गराइदिनु भएको छ कृपा शक्तिद्वारा। अब सुन्दर साजीहरूले प्राणनाथ स्वामीजीलाई सुन्दर चौकीमा बसाउनुहुन्छ। झिल्न पूर्ण भइसकेपछि एकजना सुन्दर साजी च्यादर लिएर आउँदछन्। चन्द्रवा उपर तान त एजो बाई रतन, चौकी उपर चादर ल्याई माणिक बाई बिछावन। माणिक बाई भन्ने सुन्दर साथले च्यादर लिएर आउनुहुन्छ, बस्नको लागि आसन गराइदिनुहुन्छ प्राणनाथ स्वामीजीलाई। बसाएर अनि त्यहाँ तेल लगाउने, मालिस नुहाउनु भन्दा पहिला हल्का मन्द मन्द तेल लगाएर अनि झिल्न गराइदिने, नुहाइदिने, त्यस्तो सेवा थियो। किनभने वृद्ध शरीरमा चिसो नलागोस्, शरीर तन्दुरुस्त होस् भन्ने भावले यसरी सेवा गरिरहनु भएको थियो। इन समय आए पहुँचे श्री महाराज जब, अंग पोषण हाथ पकड़न की सेवा करत है तब। महाराज छत्रसाल आफै सुन्दर मलमलको जुन रुमाल लिएर आउनुहुन्छ, प्राणनाथ स्वामीजीको शरीरमा पुछिदिनुहुन्छ चिसो, अनि उहाँलाई धोती अनि जामा, उहाँको जस्तो प्रकारको भेष छ प्राणनाथ स्वामीजीले वस्त्र पहिराइदिनुहुन्छ। पीताम्बर पहिनावत लाल और प्रेम दास, महाराज दो थुर में ओढावत है खास। वस्त्र लगाइदिसकेपछि बाहिरबाट फेरि एउटा च्यादर जस्तो ओढाइदिनुहुन्छ। पनही जोडे जडावकी धरी बल्लभदास आगे। बल्लभदास अघिदेखि स्वामीजीको चरणको सेवा गर्नको लागि खराउ लिएर बस्नु भएको छ, चरणदास लिएर बस्नु भएको छ। अब उहाँले प्राणनाथ स्वामीजीको पाउमा यी चरणदास लगाइदिनुहुन्छ र अब प्राणनाथ स्वामीजी रसोई कक्षमा, जहाँ भोजनको सम्पूर्ण सामग्रीहरू तयार भएका छन्, त्यता प्रवेश हुनुहुन्छ। ये सेवा धनवाई की आवे रसोई के समय, थाल बड़ी रुपए की आसबाई बनाई कर लेत। आसबाई सखीले रुपए की थाली बड़ी, चाँदीको थालमा प्राणनाथ स्वामीजीलाई भोजन तयार गरिरहनु भएको छ। कटोरे कञ्चन चाँदिएके 10 धरे फिरते। एउटा सुन्दर चौकी छ, बीचमा चाँदीको थाल, वरिपरि सुनौला कचौराहरू, धेरै कचौराहरू, 10 धारे फिरते, 10 वटा कचौरीहरू वरिपरि छन्। प्राणनाथ स्वामीजीलाई प्रेमले दुई सखी दायाँ बायाँबाट पंखा हम्किदिनुहुन्छ। 4 सखी भोजनको लागि तयार हुनुहुन्छ। अरु सखीहरू, सुन्दर साथीहरू वरिपरि बसिरहनु भएको छ। जसरी राजी महाराजले भोजन गर्ने बेलामा, भोग लगाउने बेलामा परमधामको
दृश्य परमधामको त्यो सुन्दर झाँकी छ। त्यसै गरी यहाँ पन्नामा पनि प्राणनाथ स्वामीजीलाई भोग व्यञ्जन मतलब भोजन लीला गराउने समय भएको छ। श्री बाईजी आवत आरोगावने मध्याह्नकोले थाल तुलसी राधा रुकमणी सैया लिएर चले सुकाल। यति बेला बाईजी महारानी आफै प्रेमले थालीभरि भोजन व्यञ्जन गराउँदै प्राणनाथ स्वामीजीलाई अर्पण गर्नुहुन्छ। तुलसी राधा रुक्मिणी अरू धेरै सुन्दर साजीहरू हुनुहुन्छ। यति बेला प्राणनाथ स्वामीजीको भोजनको लीलामा सामेल हुनुभएको छ। त परमधाममा राज्य महाराजलाई भोग व्यञ्जन गर्ने बेलामा यो 1.5 प्रहर जब 1.5 पहर चढत दिन बिडीवाली सैया सवन श्री राज बैठे वार्ता गरे श्री श्यामाजी चित्त धरे। पहिला राज्य महाराज बस्नुहुन्छ, श्यामाजीले चित्त दिएर एकदम श्रवण गर्नुहुन्छ, चर्चा सखीहरूले श्रवण गर्नुहुन्छ। त्यसपछि जब भोजनको समय हुन्छ, यति बेला राजभोगको समय हुन्छ, सुन्दर साजी दोपहरको भोग, तब सम्पूर्ण सुन्दर साथले एकले चली साग कटौरी तापे छिन्ने चली दुसरी कति प्रेम भावले एउटा सखीले साग व्यञ्जन आदि ल्याउने, ती सखीको हातबाट अर्की सखीले लिने अनि राज्य महाराजको जुन बैठकसम्म पुर्याउँदा राज्य महाराजको भोग लिने मतलब भोजन लिने स्थानसम्म पुर्याउँदा कति धेरै सुन्दर साथ सखीहरूको हातबाट सेवा लागिरहेको हुन्थ्यो। कसैले त्यो कचौरी लिँदा चित्त दुख्दैन थियो। धेरै सखीहरूले पालै पालै भोग व्यञ्जनका सामग्रीहरू लगेर स्वामीजीलाई श्री राज्य महाराजलाई अर्पण गर्नुहुन्थ्यो। आज त्यही भावले यहाँ प्राणनाथ स्वामीजीलाई पनि सम्पूर्ण सुन्दर साजीहरूले सेवा गर्दै गर्दै भोजन गराउनुहुन्छ। राज्य महाराजले उहाँ भोग व्यञ्जन गर्ने बेलामा दुध दधी ल्याए लाडभाइ सोध लिए है मन के भाइ भन्दै हामी भोग बोल्दैछौँ। लाडभाइको जुत्थ, लाडभाइ सखी सिरदार हुनुहुन्छ भोजन लीलामा। कसरी राज्य महाराजलाई भोग व्यञ्जन अर्पण गरिन्थ्यो परमधाममा, आज त्यसै गरी बाईजू महारानी यहाँ लाडभाइको रूप धारण गर्दै यति बेला प्राणनाथ स्वामीजीलाई भोजन गराउँदै हुनुहुन्छ। दूध दधी शिखरण श्री बाईजी आरोगावत कर हेत आरोग रहे पीछे बाँटने को कवल देत। प्राणनाथ स्वामीजीलाई दूध दही शिखरण अत्यन्त मिठो मधुर स्वाद रहेको यी सम्पूर्ण चीज वस्तुहरू यति बेला खिलाउनुहुन्छ बाईजू महारानीले। अब प्राणनाथ स्वामीजी भन्नुहुन्छ सुन्दर साथहरूलाई राखिदिनु, तो प्रसाद सबैलाई बाँडिदिनु भन्नुहुन्छ। बाँटने की कवल देत ए सेवा लालबाई की देत प्रसाद श्री राज वास्ते सब दुलहिन के और आवे सबके काज। सम्पूर्ण राज्य महाराजले जसरी भोग व्यञ्जन अर्पण गरेपछि सम्पूर्ण सुन्दर साथ हामी प्रसाद बनेर महाप्रसाद सम्झेर आफूलिन्छौँ, त्यसै गरी प्राणनाथ स्वामीजीले पनि यो सुन्दर साथीहरू सबैलाई बाँडिदिनु भनेर प्रसाद राखिदिनुहुन्छ। सुन्दर साथी प्राणनाथ स्वामीजीको यो भोजन लीलाको विशेष महत्व रहेको छ। सुन्दर साथीहरूले धेरै जनाको उपस्थितिमा हर पल यसै गरी अत्यन्त आनन्दको साथमा भोजन लीला राजभोगको प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। अब प्राणनाथ स्वामीजी भोजन गरिसकेपछि आरोगावत आनन्द सो बाते करत बनाए सेज समारी पौडन की सखिया सेवन को हिताए। स्वामीजीलाई भोजन गराइसकेपछि एकछिन आराम गराउनु पर्दछ। स्वामीजीले भोजन गर्नुहुन्छ, हजारौं सुन्दर साथको पनि भोजन लीला चलिरहेको हुन्छ। आफ्नो सेवा आफ्नो कामकाज गरिरहनु भएको हुन्छ, तर यता प्राणनाथ स्वामीजीलाई दुई सखीहरूले सुन्दर साजीले हात समाएर ल्याउनुहुन्छ। सेज सवारी पौडन की सखिया सेवन को हिताए सेज बिछाई स्नेहसो एजो द्वारका दास प्रेम दास दुजी तरफ और सेवे साथ जो खास। दुई तरफ सुन्दर साथले हात समाउँदै बडो प्रेमले एउटा सुन्दर आसन तयार छ। परमधाममा राज्य महाराज श्यामाजी महारानी भोजनको लीला पश्चात यो राजभोगको प्रसङ्ग पश्चात हामी गाउँदछौँ नि दाहिनी तरफमा निलो न पिलो बीचको मन्दिरमा
श्री राजी महाराजको त्यसरी घोमको नीलो न पीलो बीचको मन्दिरमा जसरी आराम गर्नुहुन्छ राजी महाराज, त्यसै गरी श्री 5 पद्मावतीपुरी धाम पन्नामा प्राणनाथ स्वामीजी सुन्दर साथीहरूले तयार पार्नु भएको जुन पलङमा, सुन्दर पलङमा आराम गर्नुहुन्छ। अब जुन 12 बजेदेखि 3 बजेसम्म तेस्रो प्रहरको लीला सुरुवात हुन्छ। यति बेला प्राणनाथ स्वामीजी आराम गर्नुहुन्छ। अरु सम्पूर्ण सुन्दर साथीहरू भोजन भण्डारा, सेवा अनि बेलुकाको लागि सर सामग्रीहरू तयार पार्नु पर्दछ होला। आफ्नो आफ्नो सेवामा खटिनु भएको छ। अलग अलग जुत्ता परमधाममा 40 जुत्ताको बयान आउँदछ। 40 जुत्ताका सखीहरू आफ्नो आफ्नो जुत्ता पत्नी सहित जसरी सेवामा लाग्नुहुन्थ्यो, यसै गरी श्री 5 पद्मावतीपुरी धाममा पन्नामा पनि 14 जुत्ताहरूको विशेष प्रसङ्ग आउँदछ। 14 जमातहरू मध्ये सबैले आफ्नो आफ्नो सेवा गर्नुभएको छ भने जसले स्वामीजीको सेवा गर्नुपर्दथ्यो, प्राणनाथ स्वामीजीको सेवामा हाजिर जसको पालोमा पालो छ, यहाँ एक जुत्ताले केही समय सेवा गर्ने स्वामीजीको साथमा रहेर फेरि अर्को सेवामा लाग्ने, अनि अर्को सेवामा लागेको जुत्ता त्यो जमात आएर स्वामीजीको सेवामा लाग्ने, यसरी अखण्ड जुन अष्टै प्रहरमा सेवा गर्नुहुन्थ्यो भने यति बेला स्वामीजीको साथमा रहने जुत्ताले मधुर मधुर आवाजद्वारा, मन्द मन्द आवाजद्वारा वाणी गायन गर्नुहुन्छ। प्राणनाथ स्वामीजीलाई रिझाउनको लागि, स्वामीजीलाई आराम गराउनको लागि वाणीको साथमा प्रेमले स्वामीजी मस्ती आराम गरिरहनु भएको छ। लाग्दछ सुन्दर साथीहरूलाई स्वामीजी निधाउनु भएको छ। तर वाणी गायन गर्ने क्रममा थोरै मात्रै आरब तलमाथि केही भयो भने प्राणनाथ स्वामीजी भन्नुहुन्थ्यो सुन्दर साथीलाई, सुन्दर साथी तलमाथि पर्यो सच्याइदिनुहुन्थ्यो। उहाँलाई निद्रा होइन, मात्र आराम गरिरहनु भएको छ। त पौडाउने लीला परमधाममा पनि राजी श्यामाजी महारानीलाई पौडाउने लीला गरिन्थ्यो। आज हामी हर मन्दिरमा 12 बजेदेखि 3 बजेसम्म पर्दा लाग्दछ। राजी श्यामाजीलाई शयन गराइन्छ, पौडाउने लीला हुन्छ। दिनमा पनि मध्याह्नदेखि लिएर 3 बजेसम्म यो पौडाउने लीला हुन्छ। सुन्दर साथी मन्दिरका दरवाजा पर्दा बन्द हुन्छन्, किनभने जति बेला पनि यो एकदम भिडभाडको साथमा भन्दा प्राणनाथ स्वामीजीलाई त्यति बेलाका सुन्दर साथीले जस्तो राजी महाराजको सेवा छ परमधाममा, त्यस्तै सेवा पन्नामा छ। परमधाममा सखीहरूले आफू अन्यत्र गएर राजी महाराजलाई पौडाउने लीला गरेको जस्तै, विविध स्थानमा विचरण गरेको जस्तै सुन्दर साथीहरू पनि पन्नामा यति बेला तेस्रो प्रहरमा 12 बजेदेखि 3 बजेसम्म राजी महाराज प्राणनाथ स्वामीजीलाई आराम गराएर, बाइजू महारानीलाई आराम गराएर आफू अन्यत्र सेवामा लाग्नुहुन्छ। श्री राजा रिजनको तिनु पर बहुत करत हित, कबहु अरस अजिमको गावत देकर चित्त। स्वामीजीले अघि जुन चर्चा गर्नुभयो धामको वर्णन, तिनै धामको वर्णनलाई मन्द मन्द स्वरमा गायन गर्नुभएको छ। सुन्दर साथीहरूले अति मिठी रचना बोलत धाम धनी सुख देत, इत दोही पहर पूर्ण भए हुआ तिसरेका अमल। जब दोस्रो प्रहर सकिएर तेस्रो प्रहरमा यसरी पढाउने लीला अनि वाणी गायनको लीलाहरू हुन्छन्। आदरणीय सुन्दर साथी, यो पन्नाको सेवा पद्धतिलाई जान्दै जान्दै आफूमा सेवाको भाव अगाडि बढाउँदै राजी महाराजको सेवा, पूर्ण ब्रह्म परमात्माको सेवा अनि आफ्नो कर्तव्य, आफ्नो भावलाई कसरी वृद्धि गर्ने, यही कुरा हामीले जान्नु पर्दछ। तिनकी वित्तक कहत हो सुनियो सेवा की विधि तब। लालदासजी महाराज भन्नुहुन्छ यहाँ जुन प्रकारको सेवा भइरहन्थ्यो त्यो सेवा पद्धतिलाई प्रहर प्रहर अनुसार बयान गर्दछु। सुन्दर साथी आफ्नो मनमा दिलमा उब्जाएर हेर्नुहोस् भन्नुहुन्छ। श्री महामत कहे साथजी ए बात बड़ी बुजुर्ग, एक जरा मैं ना कह सको लाल कहा गजे माफक, बोली श्री कृष्ण लाल की जय। सुन्दर साथी यो त्यति बेलाको सेवालाई म एउटा एक जरा थोरै कण जति पनि मैले भनेको छैन, भन्न सक्दिनँ। सेवाको भाव दिलमा आएको कुरा शब्दमा बयान गर्न गाह्रो हुन्छ, दिलले अनुभूति गर्दै जान्छ। शब्द उच्चारण गरेर भन्दा थोरै हजारौं भागको एक भाग पनि शब्दमा आउन सक्दैन। त्यसै कारण मैले मेरो बुद्धि अनुसार
मैले मेरो क्षमता अनुसार एउटा बयान गर्ने दृष्टता मात्र गरेको हुँ। त्यति बेलाको सेवा अपरम्पार छ सुन्दर साजी भनेर यहाँ लालदासजी महाराजले सम्झाउनुहुन्छ। त्यो अन्नाको अपार सेवा हामी पनि सम्झँदै त्यो सेवाको स्मरण गर्दै गर्दै आफ्नो दिलमा सेवाको भाव बढाउँ भन्ने भावनाको साथमा आज दोस्रो र तेस्रो प्रहरको सेवाको संक्षिप्त वर्णन गर्ने प्रयास गरियो। आउनुहोस् चौपाई दोहोऱ्याएर हामी चर्चालाई यही विश्राम दिनेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। श्री महामती कहे ए साथ जी, ये बात बड़ी बुजुर्ग, एक जरा मैं ना कह सकूं, लाल कहा गजे माफक, लाल कहा गजे माफक। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री बैजराज महारानी की, महाराज छत्रसाल की, तीनों पुरी धाम की, महामती श्री लालदास जी महाराज की, महामती स्वामी श्री प्राणनाथ प्यारे की, समस्त गुरु संत महंतों की, समस्त भक्त सुंदर साथ की। या तुम हो तैसे कीजियो मैं अर्ज करूं मैं पीऊ जी, हम जैसे तुम जिन करो मेरा कलकत्ता रख जाए जीव जी, जीवना तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी, आस की रानी तो करूँ पिया जो कोई दूसरा कोई जी, सब विध पिया जी समरता दिन चाहत रोए रोए जी, जन्म अंधेरों में होती पिया सो तुम देखत किए जी, जब तुम आप देखोगे अब देखोगी नैन भराए जी, एती पुकार पिया सुन के आवढ़ील करो तुम दीन जी, क्षण क्षण खबर कीजियो मैं अर्ज करो बुलाए, एती अर्ज में तो करूं पिया पीछा पड़े अंतराय जी, सो आड़े अंतराय काल के दुल्हा जी पंच लगाए जी, कंठ लगाई रे कंठ सो पिया कीजिए आस विलास जी, वारण जाए श्री इंद्रावती पिया राखो कदम के पास जी, तुम दुल्हा में दुल्हाहिन पिया और न जानो बात जी, किसका सो सेवा करूं पिया सब अंगो साक्षात जी, सदा सुखदाता धाम धनी मेरे कहा कहो किन बात जी,
बोलिए श्री कृष्ण कन्हैया लाल की।